press conference of Sikkim government was held on January 28th at Tasiling Secretariat, Gangtok. The conference was conducted after the meeting of State Government Chief Secretary S.C. Gupta with different head of departments, which discussed the issue of protection against spread of coronavirus in Sikkim. In the conference, six departments represented, including health, tourism, urban development, animal husbandry, and others. It was also appealed to the people to take preventive measures in the press conference. Health Director General Dr. Pempa Bhutia said, "You, Amile, China, where province where Wuhan went home, where first Nikleko, but the Anikis, you spread Vara, Izu Samaza, and those are country Mapuki Saiti, or Azu Bianco report on, sir, it has spread to solar country, must spread by say, sir. Rami, saying, India, Mami, Gantok, Sikkim, Mazami, Aliki, Masura, state Lazamila, Aliki, you alert Bostoman, sir, Kenavanim, Nepal, may or case detect for you. Ragada Nepal Junja said around Nepal to Laza a lot Bashara Ragada Izudekin Amy meeting after meeting by Raza, Izam Ministry of India Sangam meeting by video conferencing on the Hari, there is Mamro Kiki Gornupani Sabe one advisories Utah on Amelia issue correct, te paralaminia lagi porexum. Rata seven you amro you every year can a break outbreak by the gari so in Purare Gari K are dengue are gari. So, I'm already department. You suppose tackle gun like Amelie rapid response team say state level, district level. Suppose I'm in Banaka, so Paila digs. So, same Unaleni, Sabetama follow on. So, they committee in Unsa, Ra Hospital Infection Control Committee Banabanasa, just my Amelie, Pointisana members like Banaso, Dostisma, Doctor de Gilera, Nurses de Gilera, Attendant de Gilera, Suppesana include Garesu. र त्यसमा चाहिँ किन सबै इन्क्लुड गरेछ भने कुबेला ब्लड टेस्ट गर्नुपर्ने ब्लड टेस्ट ल्याब टेक्निशियनहरु कुनचले निकाल्नु उसको नाम पनि छ उले ब्लड निकाल्छ कोले लेयर जान पर्ने कोले टेस्ट गर्ने भने गर्दा सबै जनाले हाम्रो यहाँ एसओपी जस्तो बनाएर रेडी छ त्यो हामी र अब यसमा चाहिँ अहिले सम्म चाहिँ आको छैन र सिक्किम अलिकति सेफ छ कारण नेपाल देखि यहाँ आउनलाई चाहिँ युजुअली अब वेस्ट सिक्किम बाट आयो भने अलिकति डाइरेक्ट बोर्डर छ अदरवाइज चाहिँ उनीहरु चाहिँ दे ह्याव टु ट्राभल थ्रु वेस्ट बंगाल र वेस्ट बङ्गालले पनि उहाँले पनि एडभाइजरी गएको छ टु टेक अल द प्रिकसन्स एट द बोर्डर सो यहाँ सिक्किममा आउनेलाई चाहिँ हाम्रो लागि चाहिँ डबल मोनिटरिङ हुन्छ र गर्दा हामीलाई अलिकति एडभान्टेज छ यसमा र हामीले रम्फू सिङताममा अलरेडी सबै डक्टर्स र प्यारामेडिक्सहरूलाई ड्युटी खटाइसकेको छौँ स्क्रिनिङ गर्नु लागि र यो स्क्रिनिङ भन्ने चाहिँ यस्तो सबै जतिजना नेपाल यहाँबाट आएको बित्तिकै सबलाई पक्रेर टेस्ट पनि गर्दैन कारण जो जस मान्छेलाई चाहिँ नेपालबाट आयो या इन्डोनेसिया या यता भेटनाम थाइल्यान्डबाट आउने जो जो छ कन्ट्रिजहरूबाट आउनेहरूलाई चाहिँ जो जसलाई चाहिँ सिम्टम छ खोकी छ रुगामार्गी लागेको छ कोमन कोल्ड भइरहेछ रनिङ नोज भइरहेछ घाँटी सुकिरहेछ त्यस्तोहरूलाई चाहिँ हामीले बोलाइ राखेर हामी टेस्ट गरेर के रहेछ हेर्नु लाग्यो र एकखेप यो टेस्ट पोजिटिभ भइहाल्यो भने देयर आर टु अप्सन्स अब यहाँ अहिले गभर्मेन्ट अफ इन्डियाको नर्म्स के भन्दैछ भने जो जो त्यो प्रोभिन्सेसबाट आउनेहरू छ उहाँहरूलाई चाहिँ क्वारेन्टाइन गर्नु भन्दैछ सो एक्चुली हामीले एक्ज्याक्टली अब यो गर्नु पनि पर्छ तर हामीले टु बी अन द सेफर साइड हामीले क्वारेन्टाइन गर्नु परिहाल्यो भने त्यो मान्छेलाई राख्नु लागि चाहिँ हामीले यो पुरानो जुन चाहिँ ओल्ड एसटिएनएमको इमर्जेन्सीको सेकेन्ड इमर्जेन्सी न्यू इमर्जेन्सी भनेर 20 बेड छ हामीले त्यसलाई चाहिँ एएममा गरेर कुनै मान्छेलाई क्वारेन्टाइन गर्नु पऱ्यो भने चाहिँ त्यहाँ राख्ने भनेर हामीले त्यो गरेको छौँ र एसटिएनएममा आइसोलेसन वार्ड बनाएको छ र सबै डिस्ट्रिक्ट र एसटिएनएममा हामीले एम्बुलेन्स पनि एएममा गरेको छौँ ताकि कोही पेसेन्ट अब हो भने चाहिँ उहाँलाई लिएर हिँड्नु लागि एम्बुलेन्स पनि डेडिकेट गरेको छौँ र सबै सिएमओजलाई साउथ वेस्ट र इस्ट सिएमओजलाई भनिसकेको छु त्यो सबै बर्डर एरियासमा स्क्रिनिङ ड्युटी 8 आवरली सिफ्टमा खटाउनु भनेर हामीले त्यो भनिसकेको छौँ र यसमा सबसे जनताले म एउटा सबै पब्लिक एउटा यो गर्छु यो चाहिँ त्यस्तो होइन अब जस्तो भएको बित्तिकै त्यो मतलब मर्टालिटी त्यस्तो होइन यो बिमारी अब यसमा बिमारी हुन्छ अब एक दुईजना खस्छ तर मान्छे सरकारको लागि एकजना एउटा लाइफ पनि एकदम प्रिसियस छ किन एकजना मान्छे पनि खस्नु र गर्दाखेरि हामीले चाहिँ यहाँ एक्स्ट्रा प्रिकसन लिएर हामी गर्दैछौँ र अहिलेसम्म अब टोटल डेथ त कति पनि छैन तर भए पनि अब इट्स इन्फेक्सन चाहिँ बढ्दै जाँदैछ हामीलाई अलिकति अलार्मिङ के लाग्यो भने हिजो जस्तो मिटिङ हुँदाखेरि चाइना बाहेक 10 कन्ट्रीमा मात्रै पुगेको थियो बिमारी आज बिहानको रिपोर्टमा 16 कन्ट्रीमा पुगिसक्यो सो ओभरनाइट 6 कन्ट्री अझै बढ्यो सो भोलि नहोस् 22 कन्ट्री होस् नहोस् त्यस्तै भए सिक्किम इन्डियामा अहिलेसम्म त भएको छैन भोलि दिनमा इन्डियाको स्टेटमा आयो भने त्यो पनि राम्रो देख्दैन सो गर्दा हामी चाहिँ एकदम एक्स्ट्रा प्रिकसन लिएर चाहिँ हामी सबै गर्दैछौँ
र यसमा एउटा इम्पोर्टेन्ट कुरा छ हामीले एउटा सानो आजको दिनमा सिएस साहबले बोलाउनु भएर सबै स्टेक होल्डर्स इभन जस्तो ट्राभल एजेन्ट भयो होटेलर्स भयो ट्याक्सी ड्राइभर एसोसिएसन भयो सबैलाई बोला आज बिहान यहाँ मिटिङ भयो सबैलाई हामी के चाहिँ भन्न चाहन्छौँ जस्तो अब ड्राइभर्सहरूले त्यो मान्छेहरू लिएर आउँदा उनीहरूले पनि एउटा इम्पोर्टेन्ट रोल खेल्न सक्छ हाम्रो यसमा उहाँले नै अब यो मान्छे त खोक्दो रहेछ हो यसो रनिङ लोज रहेछ तपाईँ कहाँबाट आएको भएर कारण उहाँसँग दुई तिन घन्टा ट्राभल गर्छ कहाँबाट आएको सोध्यो र सपोज डाउटफुल भयो भने त्यो रम्फू चेकपोस्टमा एकखेप चेकअप गराइदियो भने हामी सबैलाई सेफ हुन्छ सो त्यो गर्दछ र अर्को कुरा इम्पोर्टेन्ट कुरा म सबैलाई भन्नु चाहिँ चाहन्छु प्यानिकी हुने केही छैन यो बिमारी अहिलेसम्म इन्डियामा आएकै छैन र सिक्किममा झन् हाम्रो सिक्किममा त झन् ढिलो नआउनुपर्ने पनि तर एउटा सिम्पल सिम्पल एउटा इक्जाम्पल लिनुभयो भने चाहिँ तपाईँले जस्तै मान्छेसँग यो गर्दा अलिक डिस्टेन्स राख्नुहोस् साह्रो क्लोज नजानुहोस् सबसे सेफेस्ट मास्क लाउनुहोस् मास्क लाउनुमा पनि केही प्रब्लम छैन अर्को कुरा चाहिँ खोकी गर्दा हाक्छिङ गर्दा एउटा प्रोटोकल फलो गर्नुहोस् खुल्ला गरेर चाहिँ नखोक्नुहोस् मुख छोपेर गर्नुहोस् रुमालले छोपोस् हातले छोपोस् कसैले छोपे बौलाले छोपेर हुन्छ कसरी हुन्छ मुख छोपेर खोक्ने गर्नुहोस् पानी राम्रो पिउनुहोस् हो बेसी एक्जर्सन नगर्नुहोस् त्यहाँदेखि तपाईँको फिभर आयो भने चाहिँ त्यसको लागि हामी ट्रिटमेन्टहरू गर्छौँ यसको चाहिँ भ्याक्सिनेसन छैन हो ल त्यहाँदेखि मास्क लाउनु भन्दैछु यसको भ्याक्सिनेसन छैन तर ट्रिटमेन्ट पनि एब्सोल्युटली यसको लागि भनेर अहिले निक्लेको छैन अब यो फर्स्ट निक्लेको गर्दाखेरि चाहिँ अब यसको चाहिँ रिसर्चबाट अब दबाई अलिक दुई दिनमा निक्लिन्छ होला दबाई त निक्लिने हो तर अहिले हामीले सपोर्टिभ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ राम्रै हुनु पनि हामी आशा गर्दैछौँ र यसमा चाइना गभर्मेन्टले पनि राम्रो गर्यो उहाँले होल त्यो प्रोभिन्सलाई नै क्वारेन्टाइन गरेर मान्छेले आउन नदिएकोले गर्दा सायद स्प्रेड अझै कम्ती नै हुन्छ होला हामी आशा गर्छौँ र हामी हेल्थ डिपार्टमेन्टले आज सबै डिपार्टमेन्टसँग मिटिङ गरेर सबै सिएसले प्रोएक्टिभ रोल खेल्नु भएर सबैसँग बोलाउनु भएर सरकारले पारेर त्यस्तै पाराले इन्स्ट्रक्सनको अनुसार हामीले यहाँ सबैजना सबै डिपार्टमेन्ट आएर सबैजना सपोर्ट पायो भने आई होप हाम्रो यहाँ त नहोला पनि आशा छ त्यति नै गरौँ र सबैजना अत्तालिन काम छैन प्यानिकी हुने काम छैन सबैजना एकदम आरामसँग यो गरोस् सानो सानो प्रिकाउसन लिनुहोस् त्यति गर्नुभयो भने अरू केही प्रब्लम नहुनु पर्ने।